माया प्रेम भनेको मिठो कुरा गरेर मात्रै हुँदैन नि म्यारेज भनेको तपाईले दिनदिनै हार्ड वर्क गर्नै पर्छ के एउटा चोइस हो तपाईले बनाउने ए ल मेरो बिहे भयो मेरो बच्चा भयो मेरो जिन्दगी एकदम सुखमय हुन्छ त्यो हुँदैन तपाईले एभ्री डे कन्शियसली एफर्ट गर्नुपर्छ के कहिले काहीँ उसको केही चिज चित्त नबुझ्ला कहिले उसलाई मेरो कुरा चित्त नबुझ्ला तर त्यसले गर्दा फाटो आउन नदिने हो नि त त्यसले गर्दा उसलाई बुझ्न खोज्ने हो अनि अर्को कुरा हामीले के याद गर्दैनौँ भने समय बित्दै जाँदा त हामी चेन्ज हुँदै जान्छौँ नि त तर हामीले के सोच्छौँ भने त चेन्ज भइस भन्छ क्या तर आफू चेन्ज भएको नि आफू पनि चेन्ज भएर हुन्छ नि त हमलाको हमला नामक कार्यक्रममा प्राय ऋषि धमलाले उनका हरेक पाहुनाहरूलाई निकै हमला गर्ने गर्छन् प्रश्नहरूको यो जोड वार हुने गर्छ कार्यक्रममा उक्त कार्यक्रममा नायिका प्रियङ्का कार्की पनि पुगेकी थिइन् र प्रियङ्का कार्कीलाई बेजोड प्रश्न सोधिरहेका थिए ऋषि धमलाले तर प्रियङ्काले पनि धमलालाई उल्टै हमला गरे उनको जवाफ एकदमै राम्रो थियो यसै क्रममा नायिका प्रियङ्का कार्की भन्छन् माया भनेको देखाएर मात्र हुने कुरा होइन उनी भन्छन् माया भनेको मिठो कुरा गरेर मात्र हुने होइन भन्छन् बिहे भयो बच्चा भयो भन्दैमा अब मेरो जिन्दगी सुखमय हुन्छ भनेर कसैमा निर्भर परेर बसेर मात्र हुँदैन विवाह राम्रो बनाउन सम्बन्ध मजबुत बनाउनको लागि हामीले मेहनत गर्नुपर्छ मान्छे भनेको समझदार हुनुपर्छ भन्छन् प्रियङ्का कार्की समय सँगसँगै हामी परिवर्तन हुँदै जान्छौँ र त्यो परिवर्तन भएको शैलीलाई हामीले मिलेर बुझ्नुपर्ने हुन्छ कसैलाई कोट लगाउनु हुँदैन अनि मात्र सम्बन्ध मजबुत हुन्छ